आफूलाई सुन जस्तो मूल्यवान बनाऊ, यदि फोहोरमै झर्यो भने पनि तिम्रो मूल्य कम नहोस्। आफ्नो मूल्य, आफ्नो भ्याल्यू कसरी बढाउने, आउनुहोस् आज त्यही विषयमा कुराकानी गरौँ। नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ, मेरो नाम सबिना कार्की। सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्, आफ्नो लागि केही न केही उपयोगी अवश्य लगेर जानुहुनेछ। हरेक व्यक्ति चाहन्छ अरूले इज्जत गरून्, सम्मान गरून्, भ्याल्यू बढोस् भनेर। आफ्नो भ्याल्यू बढाउनको लागि तपाईँ जुन माहौलमा बसिरहनु भएको छ थोरै बदलाव गर्न त आवश्यक छ। सबैभन्दा पहिला आफूलाई अपडेटेड राख्नु पर्यो। आजभन्दा 10-15-20 वर्ष अगाडिको जुन ज्ञान थियो त्यसैको साथमा दुनियाँ हेरिरहनु भएको छ भने दुनियाँले त तपाईँलाई धेरै पछाडि छोडेर अघि निस्किसक्यो त। कति बदलाव भइसके, कति परिवर्तन भइसके। आइफोनकै उदाहरण लिउँ न, तपाईँ पनि त्यही फोन चलाइरहनु भएको छ भने आइफोनले लगभग 2-2 महिनामा आफूलाई अपडेट गरिरहन्छ। पुरानो हुँदै जान्छ जब आइफोन, पुरानो हुँदै गएपछि त कति पुरानो आइफोनहरूमा सेटिङ्सै मिल्दैन, कति त फङ्सनै चल्दैन, स्टोरेजको समस्या आउँछ, नयाँ सिस्टमसँग त्यो म्याच पनि नभएर ह्याङ हुने, नचल्ने समस्या धेरै देखिएको छ। एउटा मसिनले त आफूलाई राम्रो बनाउन सक्छ भने तपाईँ त मान्छे हो, तपाईँले आफूलाई अपडेटेड गर्नै पर्ने हुन्छ, नत्र अर्को कोही आउनेछ तपाईँलाई पछाडि छोडेर अघि बढ्नेछ। एउटा वास्तविक उदाहरणकै कुरा गरौँ है। छिमेकी मुलुक भारतमा सन् 2014 अगाडि टेलिकम कम्पनीहरू जस्तै एयरटेल, वोडाफोन आइडिया असाध्य एक्सपिरियन्स्ड मानव टेलिकम इन्डस्ट्रीमा राजा सरह थिए। तर जब सन् 2014 जियो आयो त्यसले टेलिकम इन्डस्ट्रीलाई पुरै बदलियो भन्दा पनि फरक नपर्ला। जम्मा जम्मी 85 दिनमा जियोले 5 करोड भन्दा पनि बढी युजर्स बनायो र आज जियो भारतकै सबैभन्दा ठुलो टेलिकम कम्पनी हो। अब यहाँ हामीले बुझ्नुपर्ने र सिक्नुपर्ने कुरा, त्यो पुराना कम्पनीहरूले के गल्ती गरे जसले गर्दाखेरि वर्षौँदेखि सफल मानिएका कम्पनीहरू एक झट्कामा पछाडि गए र एउटा नयाँ कम्पनीले पुरै मार्केट हल्लाइदियो। कुरा सिम्पल छ तर प्रभावकारी छ। ती पुराना कम्पनीहरूले कहिले पनि आफूलाई राम्रो बनाएनन्। पुरानो टेक्नोलोजी, पुरानै टेक्निक्सले काम गरिरहे, तर जियो पुरानो प्रविधिलाई छोडेर एउटा नयाँ टेक्नोलोजी लिएर प्रवेश गर्यो। उसले जहिले पनि प्रब्लम सल्भिङ, समस्याको समाधान त्यसमा काम गर्यो। जब पनि समस्या आउँथ्यो उसले खुरुक्क आफूलाई अपडेट गरिहाल्थ्यो र त्यही अपडेटको कारण भारत जस्तो ठुलो मुलुकको सबैभन्दा ठुलो टेलिकम कम्पनी बन्यो। दिमागमा केही कुरा तपाईँले याद गरिरहनु भएको छ, आफ्नो अपडेटेड हुन कति आवश्यक छ। तपाईँले पनि आफूमा केही कुरा बदलाव ल्याउनुभयो आफूलाई अपडेटेड गर्नको लागि भने एक दिन, दुई दिन, एक हप्ता, दुई हप्तामा नदेखिएला, तर 4-5 महिना वा 1 वर्षपछि यति ठुलो बदलाव आउनेछ तपाईँ आफै पनि छक्क पर्नुहुनेछ। यो हो पावर आफूलाई अपग्रेड गर्नुको। त्यसैले तपाईँ आफ्नो भ्याल्यु बढाउन चाहनुहुन्छ भने एक्सपिरियन्स छ होला, मेरो काममा यति वर्षको अनुभव भन्नुहोला, त्यो अनुभवले तपाईँको आफ्नो काममा तपाईँलाई राम्रो बनाउँछ, त्यसमा शङ्कै छैन। तर आफ्नो भ्याल्यु बढाउनको लागि तपाईँले आफूमा काम गर्नुपर्ने हुन्छ। जाउनुहोस् यस्ता केही ट्रिक्सहरू म बताउँछु कसरी तपाईँले आफ्नो भ्याल्यु बढाउन सक्नुहुन्छ। नम्बर 1, आफूले पहिला आफूलाई भ्याल्यु गर्नु पर्यो। जबसम्म आफूले आफूलाई कदर गर्नुहुन्न अरू कसैले पनि तपाईँलाई कदरै गर्दैन। आफूप्रतिको सकारात्मक दृष्टिकोण राख्नु पर्यो, आफूले आफूलाई माया गर्न सिक्न पर्यो। जब हामीले आफूले आफूलाई माया गर्छौँ तब नचाहिँदा बानीहरू, नचाहिँदो बाटोहरूतर्फ आफूलाई अघि बढाउँदै बढाउँदैनौँ। जस्तै परिवारमा कोही सदस्य जसलाई हामी असाध्यै माया गर्छौँ, ऊ गलत बाटोमा भड्किरहेको छ भनेदेखि हामी उसलाई रोक्ने प्रयास त गर्छौँ, किनकि हामी उसलाई माया गर्छौँ नि त। हो, त्यस्तै नै हो, तपाईँ पनि गलत बाटोमा हुनुहुन्छ, गलत बानी छ भनेदेखि तपाईँले आफूलाई भ्याल्यु नगरेर हो, आफ्नो महत्त्व नबुझेर हो। तर जसै तपाईँ आफूलाई माया गर्न थाल्नुहुन्छ, आफ्नो बारेमा सोच्न थाल्नुहुन्छ, आफूलाई महत्त्व दिन थाल्नुहुन्छ, तपाईँले संसारलाई हेर्ने दृष्टिकोणै बेग्लै हुन्छ, मान्छेहरूमा आज तपाईँको व्यवहारै फरक हुन्छ, र जब त्यस्तो हुन्छ अरूले पनि तपाईँलाई भ्याल्यु गर्छन्। नम्बर 2, नयाँ नयाँ सिप, नयाँ नयाँ कलाहरू सिक्नुहोस्। आजको युगमा डिग्रीलाई त महत्त्व दिइ नै हालिन्छ, साथसाथमा तपाईँको स्किल्स के छ त, नयाँ सिक्ने त तपाईँको करियरलाई सहयोग हुने खालको के पनि कुरा आएको छ भनेदेखि त्यो सिक्नमा निकै नै अघि बढ्नुपर्ने हुन्छ।
एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँको फ्युचर राम्रो छ, तपाईँले करियरमा एकदम राम्रो गरिरहनु भएको छ भने उसै पनि मान्छेले तपाईँलाई बढी भ्याल्यु गर्छन्। हुन त कुनै पनि स्किलको समय भनेको 5-10 वर्ष हो म्याक्सिमम् भनेर भनिन्छ। सिकेको ज्ञान कहिले पनि खेर जाँदै जाँदैन, तर समय यस्तो आएको छ, टेक्नोलोजीहरू नयाँ आइरहेका छन्, अब त मान्छे सट्टा मसिनले काम गर्न थालेको छ। त्यति भन्दा भन्दै पनि आफूलाई निखार्ने तिखार्ने कामबाट आफूलाई नरोकौँ, ताकि आफ्नो भ्याल्यु बढोस्, आफ्नो भविष्य अझ राम्रो होस्। प्रविधिको हकमा पनि तपाईँ प्रविधिको फड्को सँगसँगै आफूलाई अपडेटेड राख्न सक्नुहोस्। नम्बर 3, आफूलाई अझै राम्रो के अझै सुधार्नुहोस् आफूलाई। हुन त माथि मैले कुरा गरिसकेँ आफ्नो कला नयाँ नयाँ सिपहरू सिक्नुहोस् भनेर, तर आफूलाई ध्यान दिनु भनेको निकै नै महत्त्वपूर्ण कुरा हो। तपाईँले आफ्नो स्वास्थ्य, आफ्नो व्यक्तित्व, भाषा, व्यवहार आदि सबै कुरामा मनन गरेर त्यसलाई राम्रो बनाएर आफ्नो भ्याल्यु बढाउन सक्नुहुन्छ। किनभने यी चिजहरू राम्रो गर्नुभयो भनेदेखि अरूको नजरमा तपाईँको भ्याल्यु कई गुणाले बढ्छ, मान्छेले तपाईँलाई अझै मन पराउन थाल्छन्। आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनु भयो भने, सन्तुलित भोजन गर्नुभयो, एक्सर्साइज गर्नुभयो, तनावबाट दूर रहनुभयो भने पर्सनालिटी नै कति राम्रो भन्छन्। जो व्यक्ति खुसी रहन्छ, स्वस्थ रहन्छ, उसको नजिक जाउँ, उसँग धेरै बोलौँ, उसलाई झन कदर गरौँ भन्ने भाव त हामीमा अटोमेटिकली आइहाल्छ। त्यस्तै तपाईँको बोल्ने तरिका, तपाईँको बस्ने तरिका, अरूसँग कसरी व्यवहार गर्नुहुन्छ, ती कुराहरूले पनि फरक पार्छन्। कति व्यक्तिहरूले अङ्ग्रेजी भाषामा कुरा गर्ने बित्तिकै मेरो पर्सनालिटी एकदम राम्रो हुन्छ भनेर पनि सोच्नुहुन्छ। देखाउनको लागि जबरजस्ती त्यसो नगरौँ, आफूलाई जे भाषा राम्रो आउँछ त्यसैमा बोलौँ, नभए तपाईँको भ्याल्यु बढ्नुको सट्टा घट्छ बरु। नम्बर 4, सधैँ सबैको लागि उपलब्ध नहुनुहोस्। यो कुरा इन्ट्रेस्टिङ छ। यस्तो पनि नहोस् कि जसले जहाँ जतिखेर बोलाउँछ तपाईँ हाजिर भइहाल्नुहोस्, सानो कामै किन नहोस्। त्यस्तो गर्दा अरूले तपाईँको भ्याल्यु 0 मात्रै मान्छन्। तपाईँको अगाडि देखाउँछन् तपाईँलाई कति सम्मान गर्छन् भनेर, तपाईँलाई महत्त्व पनि दिन्छन् होला, तर वास्तवमा त्यसो गरियो भने मान्छेले तपाईँलाई पटक्कै गन्दै गन्दैनन् कि। तपाईँले आफैले पनि महसुस गर्नुभयो होला, तपाईँलाई एउटा काम गर्ने मसिन जस्तो मात्रै बुझ्छन् उनीहरूले। त्यो जो पनि हुनसक्छ, तपाईँको साथी, तपाईँको परिवार सदस्य, अथवा अन्य कोही व्यक्ति, अथवा आफूले माया गरेको मान्छे पनि हुनसक्छ। उदाहरणको लागि बजारमा जुन चिज एकदमै धेरै उपलब्ध हुन्छन् त्यसलाई त्यसको भाउ कम हुन्छ नि त, तर त्यो सीमित मात्रामा मात्रै उपलब्ध छ भने त्यसको महत्त्व कति बढ्छ, मूल्य कति बढ्छ। त्यसैले आफ्नो सेल्फ रिस्पेक्ट भनेर भनिन्छ, आफ्नो आत्मसम्मानलाई अगाडि राख्नुहोस् र जतिखेर जसको लागि जुन बेला पनि उपलब्ध हुने बानीबाट आफूलाई दूर राख्नुहोस्। नम्बर 5, समयलाई महत्त्व दिन सिक्नुहोस्। जो व्यक्ति समय सँगसँगै चल्छ ऊ जीवनमा निकै नै अघि बढ्छ। 10 वर्ष अगाडिको तपाईँ र 10 वर्ष पछाडिको तपाईँ उस्तै रहनुभयो भने समयको रफ्तार तपाईँसँग मिल्दै मिलेन भनेदेखि तपाईँ धेरै कुरामा पछाडि पर्नुहुन्छ। त्यसैले समयलाई बर्बाद गर्न छोड्नुहोस्। तपाईँको समय निकै नै मूल्यवान छ। समय सँगसँगै आफूलाई सुन्दर बनाउनुहोस्। कुनै पनि अनावश्यक कुरामा समय व्यर्थ नफाल्नुहोस्। ती महान व्यक्तिहरू, सफल व्यक्तिहरूले पनि समयको महत्त्व बुझेका छन् र समय सँगसँगै आफूलाई पनि अझै उच्च स्तरीय बनाएका छन्। तपाईँ पनि त्यसै गर्नुहोस् त, समयको महत्त्व बुझेर मान्छेले तपाईँलाई कति धेरै भ्याल्यु गर्नेछन्। नम्बर 6, आफ्नो ज्ञान बढाउनुहोस्। तपाईँको दिमागमा जति ज्ञान छ नि, तपाईँ त्यसैलाई आधार मानेर सोच्नुहुन्छ र दिमागमा अन्य आइडियाहरू आउँदै जान्छन्। यदि तपाईँसँग नलेज छ भनेदेखि जुन नयाँ नयाँ आइडिया तपाईँको दिमागमा आउँछ, तपाईँको काम गर्ने तरिका, तपाईँको सृजनशीलता, त्यो सबै बढ्छ। तपाईँलाई अरूले हेर्ने नजरिया नै बेग्लै हुन जान्छ। त्यसैले कोसिस गर्नुहोस् जुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ सबै इन्फर्मेसन तपाईँसँग होस्। अरूले पनि खोज्दै तपाईँलाई आइपुगुन्न, जब खोजी हुन्छ तपाईँको प्रतिभाको विशेष पहिचान हुन्छ। तपाईँ देश दुनियाँको नयाँ नयाँ प्रविधि, हेल्थमा के भइरहेको छ, फाइनेन्समा के भइरहेको छ, डेली लाइफमा के भइरहेको छ जानकारी राख्दै गर्नुहोस् त। तपाईँलाई मान्छेले कति महत्त्व दिन्छन्, तपाईँको कुरा सुन्न कति आतुर हुन्छन्, र अन्त्यमा अरूलाई पनि भ्याल्यु दिनु पर्यो। सुरुमा मैले आफूले आफूलाई भ्याल्युबाट सुरु गरेको थिएँ। अरूबाट अरूको नजरमा सम्मान, कदर, इज्जत हेर्न चाहनुहुन्छ भने पहिला आफूले पनि
अरूलाई इज्जत सम्मान दिनु पर्यो। तपाईँले अरूसँग कसरी कुराकानी गर्नुहुन्छ हो त्यसरी नै अरूले पनि तपाईँसँग व्यवहार गर्ने हुन्। त्यसैले तपाईँले जुन शब्द बोल्नुहुन्छ त्यो शब्दले तपाईँको व्यवहार बताउँछ। र व्यवहार एउटा यस्तो चिज हो जसले मान्छेलाई मित्र पनि बनाउन सक्छ, शत्रु पनि बनाउन सक्छ। त्यसैले आफ्नो भ्याल्यु बढाउन चाहनुहुन्छ भने समाजमा अरूलाई सम्मान गर्न सिक्नुपर्छ। त्यसैले हेर्नुहोस्, आफ्नो भ्याल्यु बढाउने भनेको आफूले आफूमाथि नै काम गर्ने हो। अघि सुनको मैले प्रसङ्ग निकालेको थिएँ, सुनको सिक्का जसरी चम्कनुहोस् फोहरमै इनकेस त्यहाँ झऱ्यो भने पनि त्यसको भ्याल्यु पटक्कै कम नहोस्। जब तपाईँले आफ्नो राम्रो पहिचान बनाउनुहुन्छ त्यो भिडमा अलग देखिनुहुन्छ, तपाईँलाई सजिलैसँग तपाईँ उपलब्ध नहुनुहोस्, त्यसपछि तपाईँको भ्याल्यु कति धेरै बढेको तपाईँले महसुस गर्नुहुन्छ। होइन खुला किताब जस्तो हुनुहुन्छ, मान्छेले सजिलै आएर पढ्न सक्छन्, ज्यात्न सक्छन्, मतलब परिवारका कुरा, आफ्नो लक्ष्यको कुरा, आफ्नो इन्कम, आफ्नो फ्युचर बताउँदै हिँड्नुहुन्छ भने न त अरूले तपाईँको कुरा गम्भीरतापूर्वक लिन्छन्, न तपाईँ त्यो आफूले सोचेको बाटोमा अघि बढ्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई कुन मन पर्यो अथवा कुन तपाईँ गम्भीरतापूर्वक अगाडि बढाउनुहुन्छ र आफ्नो भ्याल्यु अब बढाउने पथमा कतिको अघि बढ्नुहुन्छ कमेन्टमा लेख्न नबिर्सनुहोला। अल द बेस्ट।